नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 वैशाख 13 गते, आज सोमबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो सदाझै श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझै मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। र आज हामी 379 धर्मदेशना को भाग लिएर उपस्थित भइरहेका छौँ। भोलि हामी 400 भागमा पुग्नेछौँ र यो हाम्रो देशना निरन्तर जारी रहने नै छ। त उपासक उपासिका, आजको एउटा विषयवस्तु चाहिँ के रहेछ त भन्दाखेरि धेरैले थाहा भइसकेको हुनुपर्छ कि भाग्य वा कर्म कुन विषय बलवान हो, भाग्य बलियो कि कर्म बलियो, र यो भाग्य भनेको के हो, कर्म भनेको के हो, भाग्य कसरी बन्छ, कर्म कसरी बन्छ आदि इत्यादिको विषयमा हामी धर्मदेशना गर्नेछौँ र धम्म साकछा गर्नेछौँ। र एउटा भाग्य र कर्मको फलमा विश्वास गर्ने एउटा दुईजना राजाहरूको विषयमा एउटा चाखलाग्दो एउटा प्रेरक प्रसङ्ग पनि म तपाईलाई सुनाउने छु र अन्तिममा यो प्रसङ्ग पनि तपाईले सुन्नुहोला है। अब धेरै समय भन्दा पनि देशनालाई नै अगाडि बढाउँ। भाग्य बलियो कि कर्म बलियो, भाग्य बलवान कि कर्म बलवान, यसको लागि सबभन्दा पहिला कर्म भनेको के हो यो कुरालाई चाहिँ अलिकति बुझ्नु पर्यो। सायद तपाईहरु सबैलाई थाहा हुनुपर्छ, कर्म भनेको त आफूद्वारा गरिएका शरीर वचन मनबाट सम्पादन गरिएका काम कर्तव्य काम कुराहरूलाई हामी कर्म भन्छौँ। तपाईले बोल्नु भएका बोलीहरूबाट, तपाईले गर्नु भएका कामहरूबाट, तपाईले सोच्नु भएका विचारहरूबाट कर्म बन्दछ। काय वाक चित्त भनेर चाहिँ भनिन्छ। काय भनेको शरीर, वाक भनेको वचन, चित्त भनेको मन। यो तीनवटा काय वाक चित्त द्वारा गरिएका काम कुराहरूलाई, विचारहरूलाई हामीले चाहिँ कर्म भन्छौँ। तपाईको वचनले पनि कर्म गरिरहेको हुन्छ, शरीरले पनि कर्म गरिरहेको हुन्छ, मनले पनि कर्म गरिरहेको हुन्छ। अब तपाईले कुशल अकुशल कर्महरूको विषयमा तपाईले पक्कै देशना सुन्नु भइसकेको छ। यो शरीर, यो वचन, यो मनद्वारा
आफू र अरूको हित हुने बोल्नुभयो, गर्नुभयो, सोच्नुभयो भने त्यसलाई कुशल कर्म भनेर भनिन्छ। यो शरीर, यो वचन, यो मनबाट आफू र अरूको हानि, नोक्सानी, अहित, दुःख हुने कार्य गर्नुभयो भने त्यसलाई अकुशल भनेर भनिन्छ। त्यसैले कर्म भनेको त शरीर, वचन, मनद्वारा गरिएको काम, जसलाई हामी कर्म भन्छौँ। यो कुरा त प्रष्ट छ नि। त्यसैले जस्तो बिउ रोपियो उस्तै फल फल्छ भन्ने भगवान बुद्धको सूत्र छ। यादिसं वपते विजं तादिसं हरते फल। जस्तो बिउ रोपिन्छ उस्तै फल फलिन्छ। कल्याणकारिञ्च कल्याणं पापकारिञ्च पापकारिं। कल्याण हुने कार्य गर्नुभयो भने कल्याणै हुन्छ। पाप रूपी कार्य गर्नुभयो भने पापै लाग्छ। यसमा कुनै सन्देह छैन। तपाईले राम्रो काम गरेर नराम्रो फल प्राप्त हुन्छ भन्ने डर त्रास बोक्नु आवश्यक छैन। तपाईले राम्रो मात्र काम गर्नुपर्छ, नराम्रो प्रतिफलबाट डराउनु पर्दैन। यदि तपाईले नराम्रो काम गर्नुभएको छ भने मलाई राम्रो होस् भनेर जस्तो सुकै तप जप गरे पनि तपाईलाई त्यसको कुनै औचित्य हुने छैन। कर्म भनेको त कर्मै हो, हैन? त मान्छेहरूले पनि हरेक दिन कर्मै गरिरहेको हुन्छ। त यो कर्मले कस्तो प्रतिफल हुन्छ, यो कर्मले कस्तो विपाक आउँछ, यो कर्मले कस्तो लाभ हुन्छ भन्ने नजान्ने मात्रै हो। अब कोही कोही जानेर बुझ पजाउने मात्रै हो र अर्को वास्ता नगर्ने मात्रै हो र अर्को विश्वास नगर्ने मात्रै हो। तर गर्न त गरिरहेकै हुन्छ नि। त्यसैले कर्म भनेको ट्वाक्कै बुझ्नुस्, शरीर वचन मनद्वारा गरिने कामलाई कर्म भनिन्छ। त्यो कुशल हुन सक्छ, अकुशल हुन सक्छ, त्यो चाहिँ तपाईमा निर्भर हुन्छ। अब भाग्य भनेको के हो त? भाग्य भनेको तपाईहरुले भन्नु होला कसैले वरदान दिएको, कसैले आशीर्वाद दिएको, हैन? भाग्य कसरी प्राप्त हुन्छ? भाग्य भने चाहिँ कस्तो हो? मेरो भाग्यै खोटो छ, मेरो भाग्यमै नभएको भन्नुपर्छ नि त। हामी कहिलेकाहीँ भनिरहेका हुन्छन्, समाजमा हामी सुनिरहेका हुन्छन्, मान्छेहरूले बोलिरहेका हुन्छन्। भाग्यमानी अभागीको शब्दहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। ठुला बडालाई चाहिँ हामी ठोक गर्नु हुँदैन, भाग्यमानी भइस् भनेर पनि आशीर्वाद दिन्छ। के साँच्चै के त्यो भाग्यमानी भइस् भन्ने बित्तिकै भाग्य नै चम्किएर आउने हो कि के हो? अभागी व्यक्तिहरूले पनि ठुला बडाले भोग्ने बित्तिकै भाग्यमानी भइस् भनेपछि भाग्य जगमगाउने हो कि के हो? यो जगमगाउने, यो फल्ने फुल्ने यो भाग्य चाहिँ के हो भन्ने विषय बुझ्नु पर्यो पहिला। अनि मात्रै यो भाग्य कसरी प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ बुझाउँ। भाग्य भनेको कसैले दिने होइन, कसैसँग लिने पनि होइन। यो लेनदेनको विषय नै होइन यो भाग्य भनेको चिज। राम्रोसँग बुझिराख्नुहोस्। तपाईले कर्मलाई बुझ्नुभयो भने भाग्यलाई बुझ्न गाह्रो छैन। अब कर्मलाई नै बुझेन भने तपाईले भाग्यलाई पनि त्यस्तै बुझिरहेको हुन्छ। कर्मलाई बुझ्नु भएन, तपाईले भाग्यलाई पनि बुझ्नु भएन।
भाग्य भनेको चाहिँ लेनदेनको विषय नै होइन। यो भनेको आफ्नै शरीर वचन मनद्वारा गरिएका कामबाट प्राप्त हुने प्रतिफल, काय वाक चित्तद्वारा प्राप्त गरिने लाभ, त्यसलाई नै भाग्य भनेर भनिन्छ। तपाईँ भाग्यमानी हुनुभयो भनेको मतलब के हो त भन्दाखेरि तपाईँले राम्रो कर्म गरी आएको छ र पो तपाईँ भाग्यमानी। भाग्य भनेको पनि कर्मले नै बन्ने हो कि उपासक उपासिका। बिना कर्म तपाईँले भाग्य बनाउन सक्नुहुन्न। भाग्य भनेको अतीत कर्म। हामी अतीत कर्म, अनागत होइन, यो पछुपन्न कर्म, यो वर्तमानको कर्म, पहिलाको कर्म, यस्तो कर्म हुन्छ कि हुँदैन? तपाईँले पहिला गरि आएका कर्महरू छ कि छैन? हो, त्यो तपाईँले नै बनाएको हो कि भाग्य भन्ने चिज। कसैले तपाईँलाई दिने लिने होइन। अब तपाईँ अहिलेको जन्ममा तपाईँलाई मलाई यस्तो प्राप्त भयो, मेरो त भाग्यवान, म त भाग्यवान, मैले भाग्य बनाएर आएको भनेको मतलब के हो त भन्दाखेरि तपाईँले पहिला त्यस्तै राम्रो कुशल कर्म गरेर आएको कारणले गर्दाखेरि नै अहिले तपाईँ भाग्यमानी हुनुभएको हो। भाग्य भनेको यति बुझ्नुहोस् तपाईँ, अरू के पनि होइन। भाग्य भनेको पनि के हो? कर्मै हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब जस्तो कर्म गर्यो त्यस्तै फल फल्ने हो, जस्तो कर्म गर्यो त्यति चाहिँ पाउने हो भनेपछि कसैले भाग्यमानी भइस् भने भन्नेमा तपाईँले चाहिँ तपाईँले गर्दै नगरेको कर्म तपाईँले प्राप्त गर्दछ होइन। त्यसैले अब भाग्य भनेको पनि कर्मै रहेछ त हो नि त। पहिला तपाईँले गरे आउनु भएको कर्मको प्रतिफल भोग्नेलाई चाहिँ भाग्य भनेर भनिन्छ। कर्म भनेको चाहिँ अहिले गर्ने कामलाई चाहिँ कर्म भनेर भनिन्छ। अब तपाईँ आफै भन्नुहोस् कुन चाहिँ बलवान हुन्छ होला होइन? भाग्य बलवान कि अब कर्म बलवान? भाग्य भनेको त तपाईँले पहिला गरे आएको कर्मको प्रतिफल भयो। त कर्म भनेको चाहिँ अहिले गर्ने कर्म हो कि वर्तमानको कर्म। अब तपाईसँग हातमा भएको चाहिँ अतीत हातमा छ कि वर्तमान हातमा छ? ल भन्नुहोस् त। अतीतमा जे गरे आयो त्यसको प्रतिफलको रूपमा आउने तपाईको जीवनमा त्यो भाग्य होइन। अब अतीत त बितिसक्यो, जति गर्नु थियो गरिसक्यो। अब वर्तमान तपाईसँग हातमा छ भनेपछि यो वर्तमानलाई तपाईले जसरी प्रयोग गर्नुहुन्छ प्रयोग गर्न सक्नुहुन्छ। तपाईको यो बोली, तपाईको यो वचन होइन, तपाईको यो शरीर, तपाईको यो काय, तपाईको यो मन, तपाईको यो चित्तलाई स्मृतिवान भएर, जागरुक भएर, अप्रमादी भएर तपाईले यो समयमा यो काय वाक चित्त तीनैवटा द्वारलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यो त तपाईको हातमा छ नि हैन। अहिले गरिएका कर्महरू नै तपाईको भविष्यमा भाग्य बन्ने हो कि? तपाईले अहिले काम गर्नु भएन भने भविष्यमा तपाईँ भाग्य तपाईको हुँदैन हो। तपाईँ अभागी हुनु भएको भनेको मतलब अहिले कुरा गरौँ, कर्म तपाईले अहिले चाहिँ नराम्रो कर्म गर्यो भने भविष्यमा तपाईको अब नराम्रै प्रतिफल हुन्छ। नराम्रो प्रतिफल कसैलाई रुचाउँदैन। अनि के भन्छौँ हामी? अभागी भयो, कर्मै त्यस्तो गरेको छ त अभागी हुँदैन त। तपाईले अहिले राम्रो कर्म गर्नुभएको छ त्यो भविष्यमा तपाईको भाग्य चम्किन्छ भनेको कारण त्यो हो कि। अब बच्चा बेलामा राम्रो पढ्नु भयो, लेख्नु भयो भने ठुलो भएपछि तपाईँ भाग्यमानी हुन्छ कि? किन त भन्दाखेरि बच्चा बेलामा उसले चाहिँ राम्रो कर्म गरी आएको छ कि, त्यसैले चाहिँ अहिले आएर अब कोही कोही मान्छेहरूले चाहिँ पढ्दैन होइन, भेडा बाख्रा चराएर बस्यो परिस्थिति समयले होइन, अहिले आएर चाहिँ यस्तो पढेको भए कति हुन्थ्यो, मेरो त भाग्य खोतो भनेर कराइरहन्छ।
त्यति बेला पढ्ने टाइममा पढेको भए अहिले भाग्य खोटो छ भनेर चाहिँ आफ्नै पुरपुरोमा हात राखेर बस्नु परेको थिएन नि। तर त्यति बेला पढेकाहरूले अहिले चाहिँ कस्ता कस्ता चाहिँ अवसरहरू पाइरहेका छन् होइन। शिक्षा भएको कारणले गर्दाखेरि जहाँ पनि फिट भइरहेका छन्। ओहो मेरो त भाग्य चम्कियो भनेर भन्छन्। त्यो भाग्य उसले पहिला कर्मद्वारा नै बनाइ आएको हो, कर्मद्वारा नै बनाइएको। त्यसैले वास्तवमा भन्ने हो भने कर्मको अगाडि त भाग्य पनि सुक्छ। किन त भन्दाखेरि भाग्य भनेको त पहिला गरि आएको कर्म हो होइन। त्यो कर्म भनेको त सक्यो समय। अहिले वर्तमानको कर्म भनेको हाम्रो हातमा छ, जस्तो पनि गर्न सक्छ। त्यसैले चाहिँ तपाईले पहिला कर्म गरेर आएको छैन भने पनि यो वर्तमानमा अहिले त कर्म गर्न पाइयो नि, अहिले त कर्म गर्न सकियो नि, अहिले त तपाईँ कर्म गर्ने अवसर छ नि, तपाईसँग हातमा छ नि त। वर्तमान कर्म त तपाईको हातमा छ नि। पहिला नभएका कर्महरूलाई पनि गर्न पाउने, सम्पादन गर्ने अवसर छ तपाईसँग। पहिला राम्रो कर्म गरेर आए तापनि अझै त्यो कर्मलाई थप गर्ने अवसर पनि छ तपाईसँग। छ कि छैन? छ नि हैन। त्यसैले भाग्य ठुलो या कर्म ठुलो, भाग्य बलवान या कर्म बलवान भन्ने विषयमा मान्छेहरू अलमल लिएर बस्छन्। तर वास्तवमा भाग्य भनेको पनि कर्म भनेको पनि उस्तै उस्तै हो। तर चाहिँ अतीत र वर्तमानको विषयमा अलिकति अन्तर छ हैन। त्यसैले राम्रो भाग्य बनाउनको निमित्त, भाग्यवान हुनको निमित्त तपाईले अहिले तपाईँ भाग्यमान हुनुहुन्छ भने तपाईले अतीत जन्ममा धेरै राम्रा राम्रा कुशल कर्महरू सम्पादन गरि आएकोले अहिले भाग्यमानी। अहिले तपाईँ भाग्य छैन भने पनि तपाईले त्यो भाग्यवान हुने कर्म अहिले तपाईले गर्न सक्नुहुन्छ। र अहिले गरिएका ती कुशल कर्महरूद्वारा तपाईँ पछि भविष्यमा के हुन्छ। अब भविष्य भनेको मतलब मरेपछि भनेको होइन, यही जन्मको भविष्य पनि छ नि त। भोलि हाम्रो भविष्य, जुन कार्य अहिले तपाईँ गर्नुहुन्छ त्यो कार्य भोलिको लागि प्रतिफल बन्छ। यही जन्मको अतीत वर्तमान र भविष्यको कुरा गर्दैछु। मरेपछि जन्म जन्मको कुरा त्यो अलग्गै छ। त्यो त्यहाँसम्म गयो भने तपाईँ अल्मलिनुहुन्छ होला। अहिले तपाईँ परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, भोलि तपाईँको भविष्य चम्किन्छ। भविष्य भनेको वर्तमानमा निर्भर हुन्छ कि तपाईले जुन वर्तमानमा कर्म गर्नुहुन्छ त्यस्तै भविष्य बन्छ तपाईको। भाग्यवान भविष्य बनाउने हो कि अभागी भविष्य बनाउने कसको हातमा? तपाईकै हातमा भयो नि त। जसरी अतीत कालमा हामीले गरि आएको कुशल अकुशल कर्मको कारणले गर्दाखेरि वर्तमानमा हामी भाग्यमानी अभागी भयौं, त्यसरी नै यो वर्तमान समयमा तपाईले गर्नु हुने कर्मको आधारमा तपाईको भविष्य भाग्यमान र अभागी हुने भनेको तपाईकै वर्तमान कर्मले हो। त्यसैले उपासक उपासिकाहरू, अब तपाईँ भन्नुहोस् भाग्यमा विश्वास गरेर हामी हिँड्ने हो कि कर्ममा विश्वास गरेर हिँड्ने हो? भाग्यमा विश्वास गरेर हिँड्नुहुन्छ भने तपाईले कस्तो प्रतिफल पाउनु हुनेछ त्यो पनि तपाईले सोच्नुहोस्। कर्ममा विश्वास गरेर हिँड्ने हो भने पनि तपाईले कस्तो प्रतिफल पाउनुहुन्छ त्यो पनि सोच्नुहोस्। र भन्नुहोस् भाग्य बलियो कि कर्म बलियो? होइन र? तपाईँ हामी सबैलाई थाहा छ कि भगवान बुद्धको जीवनी मात्रै हामीले हेर्ने हो भने पनि उहाँसँग त कस्तो कस्तो भाग्यहरू छ, कस्ता कस्ता भाग्यहरू छ। उहाँ जन्मिनु हुँदाखेरि हैन धनधान्य घडाहरू उत्पन्न भएको थियो। त्यो कसरी उत्पन्न भएको? जन्मिँदाखेरि नै उत्पन्न भएको हो। उहाँले एक पाइला पनि
सार्नु परेको थिएन, एउटा हाट पनि चलाउनु परेको थिएन, कुनै परिश्रम गर्नै परेको थिएन, त उहाँ जन्मिने बित्तिकै उहाँसँगै धनधान्य त्यस्ता घडाहरू उत्पन्न भए। त्यो के को कारणले? उहाँले कर्मै गरेको छैन त कसरी प्राप्त भयो? कसरी प्राप्त भयो? म तपाईलाई उदाहरण मात्र दिएको है। बुद्ध जीवनी त तपाईले सुन्नुभयो। भगवान बुद्ध जन्मिनु हुँदाखेरि चारवटा त्यस्ता चाहिँ योजनका ठुल्ठुला घडा चारवटा पनि उत्पन्न भए। त्यो कसरी उत्पन्न भयो? भगवान बुद्ध जन्मिनु हुँदाखेरि धरतीबाट कमलको फूल फुलेर भगवान बुद्धको पाउलाई थापेर लिन आए। त्यो कसरी हुन आयो? सबैलाई हुनुपर्ने, तपाईलाई भयो, मलाई भयो, कसैलाई भएको देख्नु भएको छ तपाईले? हैन? कसरी भयो त? भगवान बुद्ध जन्मने बित्तिकै साफ पाइला हिँड्नुभयो र बोल्नुभयो, अग्गो हमस्मिङ लोकस जेत्तो हमस्मिङ लोकस सेत्तो हमस्मिङ लोकस। ल अब भयो। तपाईँ हामी जन्मिने बित्तिकै के भएर जन्मिएका छौँ एकचोटि सोध्नुहोस् आमाले। हैन? यो विषयमा चाहिँ हामीले अलिकति बुझ्नु जरुरी छ। ल ब्याट्री सकिन लाग्यो, एकैछिन है। यहाँ ब्याट्री बहुत सकिन लागेको रहेछ एकछिन। अब भगवान बुद्धले जीवनकालमा धेरै यस्ता कुराहरू प्राप्त गर्नुभयो जुन प्राप्तिहरू यो जन्ममा गर्दै नगरेका कर्महरू जस्तै लाग्ने गरी प्राप्त भएका छन्। ती कारणहरू के हो त भन्दाखेरि भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गर्नु हुँदाखेरि भगवान बुद्धले कुशल कर्महरू सम्पादन गरेका थिए। कुशल कर्मबाट पुण्य सम्पत्ति प्राप्त गरी आएका थिए। त्यसैको प्रतिफलको रूपमा भगवान बुद्ध भएर जन्मिनु हुँदाखेरि उहाँले सजिलैसँग प्राप्त गर्नुभएको। त्यो उहाँको भाग्य हो। तर यहाँनिर भनेको भाग्य कर्मको प्रतिफल। त भगवान बुद्धले पहिला त्यस्ता कुशल कर्महरू गरेर नआएको भए यो जन्ममा त्यस्तो भाग्य पाउने थिएन। यो पनि हामीले बुझिराख्नुपर्छ। र अर्को कुरा, भगवान बुद्धलाई सेवा गर्ने पञ्चभद्र वर्गीय भिक्षुहरू लगायत कयौं भिक्षुहरू छन्। जुन भिक्षुहरूलाई भगवान बुद्धले यही भिक्षु भनेर यसरी हात पसार्ने बित्तिकै ती व्यक्तिहरूको शरीरमा भएको ग्रस्त भाव लोप भएर प्रवजित भावमा चाहिँ प्रस्तुत हुन आए। त्यो कसरी उनीहरूले त्यस्तो भाग्य प्राप्त गरे त? तपाईले सुन्नु भएको छ? यो बुझ्नु भएको छ? यो भनेको यही भिक्षु हुने बित्तिकै ग्रस्तको त्यो यो केश दारी जुङ्गाहरू लोप भएर जान्छ, ग्रस्ती लुगाहरू लोप भएर जान्छ अनि प्रवजित भावमा चाहिँ प्रस्तुत हुन्छ भनेको मतलब। अनि चाहिँ यो चिबरहरू लगाएर हैन भिक्षु भन्ने के एकैचोटि के जुङ्गा केश दारी यो केही काट्दैन नपर्ने यही भिक्षु भने हात पसार्ने बित्तिकै त्यहाँ हुने। त्यस्तो भाग्य किन प्राप्त गरे त ती पञ्चभद्र वर्गीय भिक्षुहरूले भन्ने प्रश्न गर्नुहुन्छ भने पहिलाको जन्ममा ती भिक्षुहरूले अस्त परिष्कार सङ्घलाई दान गरी आएको थियो र पो उनीहरूले त्यस्तो एउटा कर्मको प्रतिफलको रूपमा भाग्य लिएर आयो नि त। त्यसैले भाग्य भनेको पनि कर्मै हो उपासक उपासिकाहरू, अरू कुनै तथास्तु भनेर प्राप्त गर्ने होइन।
टाउकोमा छोएर भाग्य प्राप्त गर्ने पनि होइन। त्यो त आफैले गरी आएको कर्मले नै प्राप्त गर्ने विषय भएको कारणले नाम मात्रै दिएको त्यसलाई भाग्य भनेर, त्यो अरू कुनै कुरा होइन। अब त्यसरी चाहिँ भाग्य भनेको चाहिँ पहिलाको राम्रो कर्मद्वारा प्राप्त हुने प्रतिफललाई भाग्य भनियो। विपाक भनेर नराम्रो अकुशल विपाक भनेको चाहिँ पहिला तपाईले नराम्रो कर्म गरी आएको बापत प्राप्त हुने विपाकलाई अकुशल विपाक भनेर भनियो। तपाईले आफैले भोगेर आउने चिज हो। अरूले तपाईलाई बोकाएर ल्याउन पनि सक्दैन, अरूले तपाईले बोकाउन पनि सक्दैन। भाग्य भनेको कसैले दिने पनि होइन, भाग्य भनेको कसैसँग लिने पनि होइन। भाग्य भनेको त तपाईँ आफ्नै कर्मद्वारा प्राप्त गर्ने विषय हो। यति कुरा थाहा पाउनु भयो भने तपाईँ भाग्य र कर्मको विषयमा चाहिँ अलिकति प्रस्तिनु भयो होला। अब तपाईँ पहिला भाग्य बनाउनु भएको छैन भने अब बनाउन सकिन्छ कि सकिँदैन त भन्दाखेरि पहिला भाग्य बनाएको छैन भनेकै मतलब तपाईलाई पहिला कर्म गरेको छैन त हो नि। अब तपाईँ वर्तमानमा तपाईसँग हात खुट्टा बोली वचन शरीर छ भने अहिले तपाईले कर्म गर्न सक्नुहुन्न त? हुन्छ। त्यसैले अहिले कर्म गर्न सक्नुहुन्छ भने पहिला नभएको भाग्य पनि तपाईले अहिले बनाउन सक्नुहुँदो रहेछ, हो कि होइन? हो। भनेपछि पहिला बनाइ आएका भाग्य छ भन्दैमा अहिले तपाईले हात खुट्टा केही नचलाइकन बसियो भने के तपाईको त्यो भाग्य सुरुर आएर तपाईको जीवनमा चाहिँ छोपिन आउँछ त भन्दाखेरि होइन। भाग्यलाई परिभोग गर्नको निमित्त पनि कर्मै चाहिन्छ। भाग्यलाई परिभोग गर्नको निमित्त पनि अहिले वर्तमानमा तपाईले कर्म बिना त फेरि भाग्यको परिभोग हुँदै हुँदैन। जस्तै तपाईको सामुन्ने मिठा मिठा खानाहरू अगाडि हुनुलाई चाहिँ पहिलाको भाग्य भनेर भनिन्छ। भाग्यको कारणले तपाईको सामुन्ने खाना त आइयो। ए मेरो त भाग्य छ बा, मेरो सामुन्ने त 84 व्यञ्जन खानाहरू आयो भनेर तपाई बसिरहनु भयो भने के त्यो खाना उडेर तपाईको मुखमा आउँछ र? मुखमा त आउँदैन नि। त्यो खाना खानको निमित्त तपाईले के गर्नुपर्ने रहेछ? अब कर्मै गर्नुपर्छ। यानी कि तपाईले हात चलाएर त्यसलाई लिएर मुखमा हालेर चपाएर निल्नुपर्छ। भाग्य भनेको पनि परिभोग गर्नको निमित्त फेरि कसले गर्छ त? कर्मले नै गर्छ। हेर्नुहोस् है, कर्मले नै भाग्य बनाउँछ। भाग्यको प्रतिफल भोग गर्ने पनि कर्मले नै गर्दछ। नभएको भाग्यलाई पनि कर्मले बनाउन सकिन्छ, भएको भाग्यलाई पनि अझै वृद्धि गर्ने पनि कसले गर्ने त? कर्मले नै गर्ने। अब भन्नुहोस् तपाईँ, कर्म ठुलो कि भाग्य ठुलो? भाग्य भनेको के हो? कर्म भनेको के हो? भाग्य कसरी सृजना हुन्छ? भाग्यलाई कसरी परिभोग गरिन्छ? कर्मले कसरी भाग्य निर्धारण गर्छ? कर्मले कसरी भाग्यलाई वृद्धि गर्छ भन्ने कुरा त प्रश्न हुनुभयो भने नि त प्रश्निनुपर्छ यो भाषाको भाषा। त म पनि तपाईलाई भन्छु भाग्यमानी भइस भनेको मतलब के हो त? भगवान बुद्धको धर्ममा भाग्यमानी भइस भन्यो भने के हो भने राम्रो कर्म गर्न सकिस् भनेको। त्यो नराम्रो कर्म अकुशल कर्मबाट अलग भएर राम्रो कर्म गर्न सकिस् भनेको आशीर्वाद भनेर सम्झिनुस्। तपाईसँग नभएको चिज पूर्वमा चाहिँ त्यो तपाईकोमा राखिदिएको चाहिँ होइन। त्यसैले भगवान बुद्धले कहिले पनि तपाईलाई भाग्यमानी भएस् भनेर चाहिँ आशीर्वाद दिनुभएको कहीँ पनि तपाईले देख्नु भएन होला। मैले वरदान दिए भने तथास्तु भनेर चाहिँ यसरी हात राखे तथास्तु भनेको पनि तपाईले कहीँ पनि सुन्नुहुन्न। किन त भन्दाखेरि यो भाग्य भनेको, यो वरदान भनेको दिने लिने कुरै होइन कि। यो दिएर लिएर प्राप्त हुने चिज होइन। कर्ममा भए मात्रै दिन सकिन्छ। तपाईको कर्ममा भयो भने मात्रै प्राप्त होस् भन्न सकिन्छ। तपाईसँग त्यस्तो कर्मै छैन भने तपाईले जति सुकै कराए पनि जति सुकै गरे पनि तपाईले कर्म बिना त के पनि प्राप्त गर्नै सकिँदैन के यो संसारमा, हैन?
अब हामी भन्तेहरूले तपाईँले दान गर्नुहुन्छ भने सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर आशिष चाहिँ दिन्छौँ। त्यसको मतलब राम्रो कर्म, राम्रो धर्ममा प्रोत्साहित गरेको हो कि त्यो सुख हुने, सुखी होस्, निरोगी हुने, दीर्घायु हुने, राम्रो राम्रो कुशल संस्कारहरू सम्पादन गर्न सकोस् भनेको र गर्यो भने सकिन्छ भने हैन। अब म तपाईहरुलाई अब आधी घण्टा गइसक्यो, अब धेरै चाहिँ यो हैन भूमिकाहरु नबाडौं। म तपाईहरुलाई एउटा राम्रो एउटा प्रसंग मात्रै सुनाएर आजको देशमा मैले चाहिँ टुङ्ग्याउन चाहे है। त भाग्य र कर्मको विषयमा एउटा युद्धको प्रसंग छ, दुईजना राजाहरूको विषयमा। एउटा राज्य थियो, त्यो राज्यको बीचमा एउटा खोला बग्थ्यो। त्यो खोलाको कारणले गर्दाखेरि नै तिनीहरूको राज्यमा सिँचाइ हुन्थ्यो, उब्जनी हुन्थ्यो, जनताहरू चाहिँ खेतीपाती गरेर खान्थ्यो। र राज्य सञ्चालनको लागि त्यो खोलाको पानी दुवै राष्ट्रको लागि त्यत्तिकै आवश्यक थियो। तर मान्छेहरूको मन न हो, कहिलेकाहीँ त्यो खोलाको पानीको विषयमा लिएर दुईवटा राज्य बीच विवाद हुन्थ्यो। कहिलेकाहीँ त विवादले ठूलो रूप पनि लिन्थ्यो, कहिलेकाहीँ त सीमा पनि नाग्थ्यो। युगौं युगदेखि चलिआएको त्यो विवाद कहिले टुङ्गिने नामै लिँदैन। दुईटा राज्य बीचमा जहिले खटपट त्यही खोलाको कारणले गर्दाखेरि शान्ति भनेको छँदै छैन। कता हरायो। जहिले विवाद हुने क्रममा अन्ततः दुईवटा राज्यका राजाहरूले चाहिँ के विचार गरे त, जहिले खटपट, जहिले कचकच, जहिले यस्तै, अब त भएन, अब सहने कुरा भएन, अब त युद्धै गर्नु पर्यो भनेर त्यो पानीको, त्यो खोलाको विवाद चाहिँ अब युद्धसम्मको अवस्थामा पुग्यो। घनघोर युद्ध हुने भयो। अब युद्धको सिलसिलामा राजाहरूले चाहिँ अब युद्ध त गर्ने, युद्ध त हुने पक्कै भयो। त त्यसै राज्यको, दुईटा राज्यको एउटा बीचमा एउटा जंगल थियो। त्यो जंगलमा चाहिँ साह्रै विद्वान, साह्रै पण्डित एकजना सन्त रहन्थ्यो। सन्त त्यहाँ चाहिँ बस्थ्यो। सबैको भविष्यसम्म पनि भन्न सक्ने ज्ञानी के, नामुड, सबैले मान्ने, यताको राष्ट्रले पनि मान्ने, उताको राष्ट्रले पनि मान्ने, जताततैको राष्ट्रहरूले पनि मान्ने एकजना नामुद पण्डित विद्वान सन्त पनि एउटा जंगलमा बसिरहेको थियो। दुवै राजाले युद्ध गर्न अगाडि दुवै राजाले त्यो सन्तलाई सम्झे, अब युद्ध त गर्ने, यो युद्ध विजय वा पराजय के हुने हो एकचोटि त्यो सन्तलाई भेटेर पनि बुझौं न। जुन मैले युद्ध लड्न गइरहेको छु, त्यो लडाईँमा मेरो विजय हुन्छ कि हार हुन्छ एकचोटि यसो बुझेर आउनु पर्यो भनेर एकजना राजा आएर त्यो सन्तलाई वन्दना सन्दना गरेर, नमस्कार बिन्ती आदर गौरव सत्कार गरेर, हे सन्त, हाम्रो राज्यमा खोलाको कारणले गर्दाखेरि ठुलै विवाद भएर अहिले लडाईँको परिस्थितिसम्म पुग्यो। जुन लडाई अहिले म लड्न गइरहेको छु, यो लडाई जित्ने मेरो भाग्य छ कि छैन, विजय हुने मेरो भाग्य छ कि छैन भनेर सोधेछ। पहिलाका मान्छेहरू भाग्यमा मात्रै विचार गर्छन्, भाग्यमा मात्रै निर्भर हुन्छन्, भाग्य नै छैन भनेर पुरपुरोमा हात राख्छन् है।
भाग्यमा प्राप्त गरेको भनेर मातेर हिँड्छन् हैन। खाली भाग्यको कुरा। अहिले बरु अलिकति मेरो कर्ममै नभएको भन्न जानियो, कर्मलाई अगाडि सारियो। अहिले त पहिला त भाग्य भनेको के हो भनेर नबुझेको। भाग्य भनेको पनि कर्मको प्रतिफल त हो। अब नभएको भाग्यलाई पनि बनाउने को त भन्दाखेरि आफू नै हो भन्ने कुरा थाहा छैन धेरै मान्छेहरूलाई। मैले भाग्य लिएर आएको छैन भने मैले बनाउन सकिन्छ यही जन्ममा भन्ने कुरा बिर्सिन्छ के। पहिला बनाएर आएको भाग्य पनि आफैले कर्मद्वारा बनाएको भन्ने कुरा पनि बिर्सिन्छ के उसले। त्यहाँनिर चुकिन्छ कि पहिला बनाएर आएको भाग्यलाई परिभोग गर्नको निमित्त पनि कर्मै चाहिन्छ। पहिला बनाएर नआएका भाग्यलाई पनि अहिलेकै कर्मले बनाउन सकिन्छ कि। बुझ्नु भएर तपाईले भनेको। फेरि बुझेन भने फस्सार्छ फेरि। प्रसङ्गतिर जाउँ। प्रसङ्गले अलिकति बुझ्ला कि बुझाइदेला कि। राजाले सोधेको प्रश्नमा त्यो सन्तले, त्यो पण्डित विद्वान सन्तले के भने, महाराज यो लडाईँमा तपाईको विजय हुने भाग्य त म देख्दैन। तपाईको भाग्यमा यो लडाईँ विजय हुने छैन। लडाईँ जित्ने तपाईको भाग्य छैन भनेर भन्दैछ। त्यसो भनेपछि त्यो राजा त के भएछ? अब आफ्नो भाग्यमा नभएको युद्ध गरे पनि हार्छ भन्ने विषय भयो नि त त्यो। तपाईको भाग्यमा यो लडाईँ जित्ने भाग्य छैन तपाईको। तर त्यो राजाले के विचार गरे फर्केर, ओहो यो लडाईँ जित्ने मेरो भाग्यमा त छैन। तर लडाईँ त हुने भयो यहाँनिर चाहिँ। अब मैले लडाईँबाट पछि हट्ने पनि अवस्था भएन। त्यसैले मेरो भाग्यमा नभए तापनि म यो लडाईँ लड्छु। भरपूर यो दिलो ज्यान लगाएर म लड्छु। यद्यपि मेरो हारै भए पनि कायर पूर्ण तरिकाले मेरो हार नहोस्। मेरो हार पनि संसारको लागि उदाहरणीय होस्, आदर्श बनोस्। तर म यो लडाईँ लड्छु। अब भाग्यमै नभएको कुरालाई मैले कसरी गर्ने? तर म लड्छु। मेरो पराजय पनि आदर्श बनोस्। दिलो ज्यान लगाएर त्यो राजाले चाहिँ तयारी गरे, पूर्ण तयारी गरे। त्यस्तै गरी अर्को एकजना राजा पनि आएर त्यो विद्वान पण्डित सन्त कहाँ आएर वन्दना सन्दना सत्कार आदर गौरव गरेर नमस्कार गरेर चाहिँ जिज्ञासा राखे, हे पण्डित सन्त, हाम्रो दुईवटा राज्यहरूको बीचमा ठुलो लडाईँ हुन लागिरहेको छ खोलाको पानीको कारणले गर्दाखेरि। मेरो भाग्यमा यो लडाईँ जित्ने भाग्य छ कि छैन, विजय हुने भाग्य छ कि छैन भनेर सोद्धाखेरि त्यो पण्डित सन्तले यसो हेरे, मुसुक्क मुस्कुराएर के भने त भन्दाखेरि, हे राजन, हे महाराज, यो लडाईँ जित्ने तपाईको भाग्यमा छ। तपाईले भाग्यको आधारमा यो लडाईँ जित्ने पक्का छ। भाग्य तपाईको पक्षमा छ भन्ने बित्तिकै त्यो राजा त मुस्कुराए, लडाईँमा मेरो विजय हुने भयो, भाग्य त मेरो पक्षमा पो रहेछ भनेर त्यो राजा पनि खुसी भएर आफ्नो राज्यमा गएछ। उसले सोचेछ, बडा मसँग लडाईँ लड्न आउने
देखलास अब तिम्रो कतिको फुइ रहेछ, तिम्रो कतिको हिम्मत रहेछ, म पनि हेरौँ। भाग्यले त मलाई साथ दिने भयो नि त। त्यस्तो विद्वान पण्डित सन्तले, साराका सारा विषयलाई ज्ञात भएका पण्डितले त्यसो भनेपछि त उसलाई त खुसीको सीमा नै भएन उसमा त। अनि तयारी पनि खासै गरेन उसले। किन त भन्दाखेरि जित्ने नै हो, भाग्य नै हाम्रो पक्षमा, यो युद्ध जित्ने भाग्य नै हामीले लिएर आएको रहेछौँ। खासै तयारी पनि भएन हैन। तर उता भने हार्ने मान्छेको फेरि उसको मनमा त थियो मैले लडाई हार्छ, मेरो लडाई जित्ने भाग्य छैन, तर म लड्छु, म क्षेत्रीय हुँ, लडाईभन्दा भाग्न सक्दैन, दिलो ज्यान लगाएर लड्छु, जति शक्ति छ म त्यति प्रदर्शन गरेर लड्छु, र हारे तापनि म संसारको लागि आदर्श बनेर जान्छु। कस्तो सोच त्यसको। त्यसपछि दुवैजनाको दुईटै राज्यको राजाहरूको बीचमा घमासान युद्ध भयो, महासंग्राम भयो के त्यहाँ। एउटा पक्ष थियो जसले आफूहरू पराजय हुने भन्ने विषयलाई मनमा राखे तापनि आफ्नो दिलो ज्यान लगाएर परिश्रम गरेर जति सक्छ त्यति शत्रुहरूलाई चाहिँ नाश गर्ने हिसाबले त्यहाँ लड्न आयो। हारे तापनि पराजित भए तापनि संसारको लागि आदर्श हुने गरी पराजित हुने हैन। भए पनि पराजित त्यसरी होस् न। हाम्रो नेपालमा पनि छैन यहाँ बलभद्र कुवरदेखि लिएर कस्ता कस्ता लडाई हामीले इतिहासहरू पढेको स्कुलमा। हारे तापनि ब्रिटिस सेनाहरूले सलाम गरेर गएर के लेखेर गएर के प्रशंसामा यस्तो पो लडाई लड्नुपर्छ भनेर हैन। हारे पनि त्यस्तो होस् भन्ने विषय भयो। एउटा यतापट्टि एकजना राजाको पछि कसरी लडिरहेको छ, हामी त यो लडाई जित्ने हो, जित्छ हामी। पण्डित विद्वान सन्तले हाम्रो भाग्य हाम्रो पक्षमा छ भनेर भनेको छ, उनीहरू लडिरहेको छ। तर लडाईँमा चाहिँ हुँदै गइरहेको चाहिँ के हो त भन्दाखेरि जसको भाग्य छ भनेर जुन पक्ष राजाको छ ती पक्षहरूको सेनाहरू त धमाधम त्यहाँ चाहिँ सखाप हुँदैछ। यतापट्टि भाग्य नभएका पराजित हुन्छ, तिमीहरूको जित्ने भाग्य छैन भनिरहेका व्यक्तिहरूको त त्यहाँ त थुप्रै जितहरू भइरहेको छ। तैपनि यताको राजा के हो त भन्दाखेरि अब अलिअलि त सेनाहरू लडाईँमा मरिहाल्छ, यता गरिहाल्छ, तर भाग्यले मेरो पक्षमा छ, म त जित्छु भनेर चाहिँ लड्दैछ। हुँदा हुँदा के भयो त बास्कुबासीहरू, लडाईँ लड्दा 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 आफूले चाहिँ चढेर आएको त्यो घोडाको खुट्टासम्म पनि भुइँको त्यो कापमा खुट्टा परेर खुट्टा निकाल्नु नहुने अवस्था भइसक्यो। तैपनि त्यो राजाले वास्तै गरेन कि भाग्य त मेरै पक्षमा हो, यति जादु घोडाको खुट्टा त्यो कापमा चाहिँ झरेर के हुन्छ र, भाग्यले त मलाई साथ दिन्छ, जसरी भयो भने मेरै विजय त हुन्छ भनेर उता आफ्नो भाग्यको विश्वास गर्दै गर्दै लड्न थालेको छ। उताको चाहिँ के हो त भन्दाखेरि अब भाग्य त छैन, आफ्नो चाहिँ जिलो ज्यान लगाएर कर्म गर्ने, त्यो कर्मले चाहिँ कस्तो प्रतिफल दिन्छ। यदि हारे तापनि हाम्रो चाहिँ आदर्श बनोस् भनेर कर्म गर्न थालेछ क्या उनीहरूले धम्माधम। त आखिरमा त्यो भाग्यमा विश्वास गर्ने राजाको त्यो घोडा खुट्टा त्यो भुइँको कापमा खसेर घोडा लडेपछि त राजा पनि के भयो त, त्यो भाग्यमा विश्वास गर्ने राजा पनि अब घोडामा चढे आएको राजा पनि त त्यहाँ भुइँमा लड्ने भयो नि त। लडियो। यतापट्टि
भाग्य छैन भन्दा भन्दै पनि आफ्नो कर्म गरेर जसरी हुन्छ जे हुन्छ युद्ध त गर्ने हो, आदर्श बन्ने हो भनेर कर्म गर्दै आएका राजाले आखिरमा लडेको राजालाई चाहिँ च्यापै समाएछ। राजाले त्यो कर्म गरेर आएका राजाले भाग्यमा निर्भर भएको राजाले कथालो समाएर आफ्नो अधीनमा राखिहाल्यो। आफ्नो अधीनमा राखिहाल्यो। अब राजालाई आफ्नो अधीनमा राखिसकेपछि त युद्ध त सक्यो त। कसको जित भयो? भाग्यको जित भयो कि कर्मको जित भयो? त्यो हुन त त्यो कर्ममा भाग्य थिएन, तर उसले कर्म गर्दा गर्दै चाहिँ के गरिदियो? भाग्य बनाइदियो। यतापट्टि भाग्य छ भन्दा भन्दै हिँड्ने मान्छेले कर्मै गरेन त भाग्यको प्रतिफल परिभोग गर्नको निमित्त पनि कर्म चाहिने हो। अब भाग्य छ भनेर बसेर कर्मै नगरिकन भाग्य पनि तपाईले परिभोग गर्न पाउनुहुन्न के फेरि। त कर्म गर्दै आएका राजाले भाग्यवान त्यो राजालाई आफ्नो अधीनमा पारेपछि युद्ध जितिसकेको अवस्था थियो। त्यति बेला त्यो विद्वान पण्डित सन्त पनि त्यस्तो युद्ध भएको थाहा पाएर, युद्ध सकेको थाहा पाएर त्यहाँ आएछ हैन। युद्धभूमि त्यहाँ आएछ। आएको बेलामा त त्यो जुन भाग्यवान भनेर भनेका राजाले सोधेछ, हे पण्डित विद्वान सन्त, हेर्नुस् आज मेरो गति। तपाई त नामुद सबैको भविष्य जान्ने, भाग्य छ कि अभाग्य छ कि सबै कुरा थाहा पाउने तपाईले त मलाई भन्नु भएको थियो। यो लडाई त मैले जित्ने भाग्य लिएर आएको छु। भाग्य त मेरो पक्षमा छ, तर यहाँ त सबै परिवर्तन भयो त। यहाँ त सबै फरक भयो त। यहाँ त देख्यो, आज म भाग्यवान भनेर तपाईले भविष्यवाणी गरेको राजा कसैको अधीनमा छु। मैले त सम्पूर्ण रूपमा त लडाई त हारे। के तपाईले गर्नुभएको भविष्यवाणी साँच्चै गलतै हो त? अब तपाईको कसैले पनि विश्वास गर्ने छैन यो संसार। तपाईले त भाग्य मेरै पक्षमा भन्नुभएको थियो नि त, तर यहाँ त फरक भयो त। त्यसपछि त्यो पण्डित सन्तले के भने त भन्दाखेरि, हे राजन, मैले तपाईलाई भनेको पनि थिएँ भाग्य तपाईकै पक्षमा छ भनेर, तर अर्को राजा जसले यो युद्ध जितेको थियो त्यो राजालाई मैले भनेको थिएँ युद्ध जित्ने तपाईको भाग्य छैन। युद्ध जित्ने तपाईको भाग्य छैन भनेर मैले भनेको थियो, तर उसले युद्ध जित्यो। त्यही त म भन्दैछु, तपाईले भनेको भविष्यवाणी त फरक भयो नि त। भन्ने बित्तिकै त्यो सन्त, त्यो पण्डितले के भने त भन्दाखेरि, हे राजनहरू, तपाईहरु आश्चर्य नमान्नुस्, तपाईहरुको भाग्य अहिले पनि त्यही छ। फरक भएको छैन। यहाँ भाग्य फरक भएको छैन। तपाईहरु आफू राजाहरु फरक भएको हो। यहाँ तपाईहरुको भाग्य त थियो, तपाईको भाग्यमा यो युद्ध लड्ने, यो युद्ध जित्ने तपाईको भाग्य नै थियो। भाग्य त जित्ने नै थियो, तर फरक के भइदियो भन्दाखेरि तपाई व्यक्ति फरक भयो। यहाँ भाग्य छ भन्दै तपाईले कर्मै फरक गर्नुभयो। त कर्मै फरक भएपछि
भाग्य हुँदा हुँदै पनि भाग्यको परिभोग गर्ने पनि कर्मले नै हो। यदि कर्म फरक गरियो भने भाग्य भए तापनि त्यसलाई परिभोग गर्न सकिँदैन। र अर्को कुरा, जो राजासँग युद्ध जित्ने भाग्य थिएन त उसले कर्म गर्ने उसलाई अवसर छ भने त्यही कर्मले त्यो भाग्य पनि उसले निर्माण गर्न सक्छ। भाग्य भएको राजा पनि यहाँ फरक भयो, भाग्य नभएको राजा पनि फरक भयो। फरक यति मात्रै हो कि तपाईँ युद्ध पराजित हुने तर्फ चाहिँ फरक हुनुभयो, भाग्य नभएको राजा चाहिँ युद्ध जित्ने तिर चाहिँ फरक कर्म उसले गर्न सक्यो। यति मात्रै फरक हो। त्यसैले मैले जुन भविष्यवाणी बानी गरेको थिएँ त्यो फरक भएको छैन, त्यो अहिलेसम्म पनि छ। तपाईँ राजाहरू नै आफूमै फरक भएको। तपाईले भाग्य छ भन्दा भन्दै युद्ध जस्तो विषयमा भाग्य भए तापनि त्यो भाग्यको परिभोग गर्नलाई त तपाईँ पूर्ण तयारी भएर तपाईले कर्म गर्नुपर्ने थियो नि त। त्यो कर्म तपाईले गर्नु भएन। त्यसैले तपाईँ आज युद्ध हार्दै हुनुहुन्छ, पराजित हुनुभयो तपाईँ। र अर्को भाग्य नभएको त्यो राजा जसले आफूसँग त्यस्तो भाग्य छैन भन्ने जान्दा जान्दै पनि उसले आफ्नो दिलो ज्यान लगाएर उसले कर्म गरेको छ, पूर्ण तयारी गरेको छ र उसले नभएको भाग्यलाई पनि सृजना गरेको छ। त्यो पनि उसको आफ्नो कर्मले नै गर्ने त हो नि। त्यसैले आज भाग्य नभएको राजा भनाउँदाले पनि भाग्य सृजना गरेर युद्ध जितेको छ। ए राजनहरू, भाग्य फरक भएको छैन, तपाईहरू आफै फरक हुनुभएको मात्रै हो। यति कुरा बुझ्नु भनेर त्यो पण्डित सन्तले त्यसरी भनेपछि त ती राजाहरू त एक आपसमा हेरे भाग्य र कर्म भनेको त यस्तो पो रहेछ त। भाग्य र कर्ममा यसरी पो फरक त आउँदो रहेछ त। हामीसँग भाग्य छ भनेर हामी चुपो लागेर बस्यौं भने भाग्य भनेको त अतीतको कर्म मात्रै हो। त्यो अतीत कर्मलाई परिभोग गर्नको निमित्त त वर्तमानको कर्म त चाहिन्छ नै रहेछ। र अतीतमा हामीले चाहिँ राम्रो कर्म नगरी आए तापनि यो जन्म यो वर्तमानमा त्यो भाग्य नभए तापनि यो वर्तमानको कर्मले हामीले भाग्य बनाउन सक्ने रहेछ। त्यसैले भाग्य भनेको त आफ्नै हातमा रहेछ, आफ्नै कर्ममा रहेछ। आफूले गर्ने कर्मबाट नै भाग्य सृजना हुने रहेछ। आफूले गरेको कर्मले नै भाग्य निर्धारण गर्ने रहेछ। भाग्य भनेको न लिने हो न दिने हो, त्यो त आफ्नै कर्मले गर्ने हो। त्यसैले कर्मवान मान्छेहरू भाग्य छ छैन भन्नेमा सवाल होइन। कर्मवादी मान्छेहरूले नभएको भाग्यलाई पनि सृजना गर्न सक्छ, भएको भाग्यलाई त परिभोग त गर्छन्। कर्म नै छैन भने तपाईले अब नभएका भाग्यहरू त बनाउनै सक्नुहुन्न, भएका भाग्यलाई पनि तपाईले कर्म गर्नु भएन भने भएको भाग्यलाई पनि परिभोग गर्न सक्नुहुन्न। अब भन्नुहोस्, भाग्य ठुलो कि कर्म ठुलो? कुन चाहिँ ठुलो भयो? हैन? त्यसैले भगवान बुद्धले कर्मवादी हुनु, कर्ममा विश्वास गर्नु। कर्म जतिको बलवान यो संसारमा कोही छैन, केही छैन, कहीं छैन। कर्म नै श्रेष्ठ छ, कर्म नै सर्वोपरि, कर्म नै उत्तम, कर्म नै पनित, कर्म नै विशाल श्रेष्ठ छ। तपाईले कर्म मात्र गर्नु संसार जित्न सकिन्छ। भाग्य छ छैन भन्ने सवालै उठ्दैन कर्मवादीहरूको लागि। भाग्यमा भए परिभोग गरिहाल्छ, भाग्यमा छैन भने पनि सृजना गरिहाल्छ। कर्मवादीलाई केही भाग्यको कुनै उसलाई दोष, उसलाई प्रतिफलको वास्ता हुँदैन। कर्म सामुन्य त भाग्य पनि झुक्नुपर्छ।
कर्मवादीहरूसँग त भाग्य पनि चुक्छ। तपाईँ भाग्यमानी मात्र भएर हुन्छ? भाग्य परिभोग गर्नको लागि त कर्मै चाहियो नि। कर्म बिना त तपाईँले भाग्य पनि भोग गर्न पाउनु। भाग्य नभए पनि कर्मले भाग्य सृजना गर्न सक्छ भनेपछि के ठुलो भयो? कर्मै ठुलो। त्यसैले कर्मवादी हुनुहोस्, कर्म र कर्मको फललाई बुझ्नुहोस्, कर्म र कर्मको प्रतिफललाई तपाईँले चाहिँ परिभोग गर्न सक्ने गरी थप कर्महरू गर्दै जानुहोस्। कर्मले नै तपाईँलाई सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था, निर्वाण सम्पत्ति प्राप्त गर्ने भनेको तपाईँको कर्मले नै गराउँछ कि। त्यो बिना कर्म भाग्य त निर्माण हुँदैन भने हैन। बिना कर्म तपाईँले भएको भाग्यलाई परिभोग गर्न पनि सक्नुहुन्न। त्यसैले कर्म भनेको कति महत्त्वपूर्ण भयो भन्ने विषय आजको यो प्रसङ्गले पनि प्रश्न पार्छ उपासक-उपासिकाहरू। त्यसैले हार पनि जितमा परिवर्तन हुन्छ कर्मको कारणले। जित पनि हारमा परिवर्तन हुन्छ यदि कर्म गरिएन भने। भाग्यमा मात्रै विश्वास गर्ने मान्छेहरू यसरी जितेको लडाईँ पनि हार्नु पर्ने हुन्छ। कर्म गर्ने मान्छेहरू हारेको लडाईँ पनि जितेर देखाइदिन्छ। त्यसैले कर्ममा विश्वास गर्नुहोस्। तपाईँ जीवनदेखि हार्नु भएको जस्तो लागे तापनि कर्ममा विश्वास गरेर अगाडि बढ्ने मान्छेहरू जीवनदेखि हारे तापनि कर्म गर्न सकियो भने हारेको जीवनलाई फेरि विजय बनाउन सकिन्छ। यदि भाग्यमा विश्वास गरेर तपाईँ कर्म गर्नुहुन्न भने विजय भइसकेको जीवन पनि हारमा परिवर्तन हुनको निमित्त केही समय लाग्ने छैन। धेरै समय लाग्दैन हार्नको निमित्त, पराजित हुनको निमित्त। त्यसैले कर्ममा विश्वास गर्नुहोस्, विजय प्राप्त गर्नुहोस्। कर्ममा विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईलाई कसैले रोक्नै सक्दैन। यस्तो कुरा भगवान बुद्धको शिक्षामा छ। उपासक-उपासिकाहरू यस्तो कुराहरू छ। हामी त के भन्छौँ? म त हारेँ, म त खत्तम, म त सक्यो, मेरो जीवन त धिक्कार भनेर बस्छौँ नि। त्यो तपाईको कमजोर मानसिकता मात्रै हो। उठाउनुहोस्, जाग्नुहोस्, लड्नुहोस्। तपाईसँग हात छ, खुट्टा छ, तपाईको मन छ, बोली छ, परिश्रम छ, समय छ, गर्नुहोस्। नभएको भाग्य पनि बनाएर चम्किनुहोस्। भएको भाग्यलाई परिभोग गरेर चम्किनुहोस्। के छ? कर्म नै गर्नको निमित्त यो मनुष्य जन्ममा आएको। तर याद गर्नुहोस्, कुशल कर्म हुनु पर्यो, राम्रो कर्म हुनु पर्यो, असल कर्म हुनु पर्यो, उपकार हुने कर्म हुनु पर्यो। चाहे बोलीबाट गर्नुहोस्, चाहे मनबाट गर्नुहोस्, चाहे शरीरबाट गर्नुहोस्। कर्म चाहिँ असल कुशल हुनु पर्यो बस। भाग्य त चम्किन्छ। भाग्य त आफूले नै बनाए हुने त हो नि। कसले बनाउँछ? अरूले बनाउँछ? यस्तो यसो गरेर जप गरेर हैन, जप तप गरेर भाग्य चम्किने हो र? कर्म गरेर चम्किने हो नि त जाले हैन। त्यसैले उपासक-उपासिकाहरू यो कर्म र भाग्यको कुन चाहिँ बलवान भन्ने विषयमा आज मैले एउटा प्रसङ्ग उठाइहालेँ, प्रसङ्ग पनि देखाइहालेँ। त्यसैले हुन त के कुराहरू हामीले परिभोग गरिसकेको कर्महरू हुन्छ। जस्तै तपाईँ चाहिँ अब तपाईको चाहिँ अब जन्म लिने, तपाईको रूप प्राप्त गर्ने, त्यो त परिभोग गरेको, भाग्यमा प्राप्त गरेको, कर्मले प्राप्त गरेको भन्नुपर्छ हाम्रो भाषाबाट। त कसैले भाग्यले प्राप्त गरेको भन्नुहोस्, भन्नेलाई भन्न दिनुहोस्। तर त्यो भाग्य भनेको पनि कर्मै हो। त हामी अब कता जन्मिएका, हामी कोही चाहिँ सहरमा जन्मिन्छ, कोही पहाडमा जन्मिन्छ, कोही तराईमा जन्मिन्छ हैन, कोही कुनै परिवारमा जन्मिन्छ, कुनै कुलमा जन्मिन्छ। त्यो आफ्नो पहिलाको कर्म संस्कारले प्राप्त गरेको भाग्य अनुसार त्यो त परिभोग गरिएको विषय हो। त्यसलाई त अब भोग गरिसकेको विषयलाई त त्यसलाई त अब तार्न सकिन्न नि। अब यस्तो रूपलाई अब मैले कसरी चेन्ज गर्ने हैन? यस्तै रूप लिएर आए हैन। यो त परिभोग भइसकेको कुरा भएर यो रूपलाई त हामीले चाहिँ बदल्न सकिँदैन। तर मन त छ नि। मनलाई त वर्तमानमा मनमा त अझै परिभोग गर्न पाउने अवसर छ नि। हो, त्यसलाई त परिवर्तन गर्न सकिन्छ नि। त्यसलाई त निखार्न सकिन्छ नि। त्यसलाई त धारिलो बनाउन सकिन्छ नि।
सक्ने चिजहरू त थुप्रै छ नि उपासक उपासिकाहरू, होइन? अब तपाईँ केटा हुनुभयो, तपाईँ केटी हुनुभयो, त्यसलाई त परिवर्तन गर्न सक्दैन। तर अहिले त तपाईँको केटा मान्छे केटी बन्छ, केटी मान्छे केटा बन्छ, त्यो आफ्नै त्यो प्रकृतिको विरोध हुने गरी त्यो गरिएका, होइन, त्यो परिस्थितिले सृजना गरिएका, त्यो रहरले सृजना गरिएका अवस्थाहरू भयो, त्यो अपवादको रूपमा छन्। तर समग्र रूपमा प्राकृतिक रूपमा हामी पुरुष भएर जन्मिसकेपछि महिला भइन्न र महिला भइसकेपछि पुरुष भइन्न। त्यो पनि हाम्रो कर्मको कारणले नै प्राप्त भएको भाग्य, त्यो परिभोग भएको भाग्य भयो, त्यो सकिएको भाग्य भयो। त्यसैले त्यसलाई परिवर्तन गर्न सकिँदैन। तर तपाईँको जीवनमा तपाईँलाई थप गर्नुपर्ने मन वचन शरीरलाई त परिभोग गर्दै जाने क्रममा परिवर्तन गर्न सकिन्छ। पहिला तपाईँका बोलीहरू रुखा सुखा छन् भने अहिले स्मृति राखेर अप्रेमादि भएर यही बोलीलाई सुन्दर शान्त विशाल बनाउन सकिन्छ नि। पहिला तपाईँका व्यवहारहरू रुखा सुखा छन् भने अहिले तपाईँको व्यवहारलाई चाहिँ स्मृति राखेर होस राखेर हराभरा बनाउन सकिन्छ नि। पहिला तपाईँको मन रुखा सुखा भए पनि अहिले तपाईँको मनलाई हराभरा बनाउने अवसर त छ नि तपाईँसँग। त्यो त गर्न सक्नुहुन्न नि। कर्मले नै गर्छ, त्यो सबै कुरा कर्मले नै गर्छ। तपाईँको भाग्यमा नभए पनि कर्मले त सृजना गर्न सक्छ, होइन? तर मेरो त भाग्यमै छ भनेर तपाईँ बसिरहनु भयो भने भाग्यलाई पनि परिभोग गर्ने त कर्मले नै हो। बिना कर्म तपाईँले प्राप्त गरी आएको भाग्यलाई परिभोग गर्न सक्नुहुन्न भनेपछि भाग्यलाई परिभोग गर्न पनि कर्म अनिवार्य विषय भयो भनेपछि बिना कर्म त तपाईँले केही गर्नै सक्नुहुन्न। भएको भाग्य पनि परिभोग गर्न सक्नुहुन्न, नभएको भाग्य पनि सृजना गर्न सक्नुहुन्न। कर्मै गर्ने हो भने भएको भाग्यलाई पनि परिभोग गर्न सकियो, नभएको भाग्यलाई पनि सृजना गर्न सकियो। बुझ्नुभयो कर्मको विषयमा कति महत्त्वपूर्ण रहेछ यो कर्म भन्ने चिज। त्यसैले भगवान बुद्धले हामीलाई के भन्नुहुन्छ? कर्म गर, कर्म गर। स्वर्गको पनि लोभ छैन, नर्कको पनि भय छैन। कर्मवादी हुनु भाग्य पनि झुकिन्छ पाउमा, भाग्य पनि झुक्छ रे कर्मको पाउमा। सब्बे सत्ता कम्म सका कम्म दायाद कम्म योनि कम्म बन्डु कम्म पन्टी शरण। सारा चीज कर्महरू हुन्। सबै प्राणीहरू कर्ममा नै आश्रित हुन्छ, कर्ममा नै निर्धारित हुन्छ। जन्म मरण कहाँ जन्मिने भन्ने त्यो पनि कर्मले नै निर्धारण गर्छ। कस्तो योनिमा जन्मिने त्यो पनि कर्मले निर्धारण गर्छ। तपाईको सही शरण भनेको पनि तपाईकै आफ्नै कर्म नै हो, हैन? कर्मको प्रतिफल भोग्नै पर्छ। कर्मले सबै सृजना गर्छ, कर्मले नै सृजना गर्ने हो। तपाईको जीवन कहाँ जन्मिन्छ, कसरी जन्मिन्छ, के भएर जन्मिन्छ, सबै चीज कर्मले नै गर्ने हो, हैन? त्यसैले कर्मलाई अगाडि सारेर हामी हिँड्न सकियो भने अँध्यारोमा हिँड्दाखेरि बत्ती अगाडि राखेर हिँडे जस्तो हुन्छ रे। कि अँध्यारोमा चाहिँ बत्ती अगाडि भएपछि के हुन्छ? तपाईँ जता जता जानुहुन्छ त्यतै त्यतै तपाईँको चाहिँ के भन्छ अन्धकार धदेर जान्छ नि। त्यो भइसकेपछि अब कर्मलाई तपाईँले अगाडि राख्नुभयो भने सारा चिज चाहिँ पछि पछि लागेर आउँछ उपासक उपासिकाहरू। अब यहाँ कसैले सोधेको पनि छ कर्म महिला र पुरुष कसरी हुन्छ? त्यो तपाईँको चाहिँ अहिले चाहिँ सन्दर्भ अर्कै भएको कारणले तपाईँले पञ्चशीलको विषयमा सुन्नुभयो होला, महिला पुरुषहरू कसरी भएर जन्मिन्छ भन्ने कुरा। मैले देशमा पनि कतै कतै गरिसकेको छु, यही विषयमा मात्र गरेको छैन। तर तपाईँले सम्झिनु, तपाईँकै पहिलाको कर्मको कारणले तपाईँ महिला पुरुष हुने हो। आमा बुवाले म छोरै जन्माउँछु भनेर कसैले जन्माउन सकिँदैन, म छोरी नै जन्माउँछु भनेर पनि कसैले सक्दैन। त्यो त उनीहरूको कर्मले निर्धारण गर्ने कुरा हो, होइन? त्यसरी सकिने भए त अब वैज्ञानिकहरूले त के गर्छ, उनीहरूले छोरा कि छोरी भनेर थाहा मात्र पाउन सक्छ। तर छोरा नै जन्माउने छोरी नै जन्माउने भनेर कसै गर्न सक्छ? सक्दैन नि। कालो नै जन्माउने, सेतो नै जन्माउने, लम्बु नै जन्माउने, पुर्के नै जन्माउने, मोटो घाटो नै जन्माउने भनेर कसैले भन्न सक्छ?
एउटा आमाले आफूले जन्माउने सन्तान पनि आफूले भनेको टाइममा जन्माउन सक्दैन, त्यो कर्मको कारणले हो। यति याद गर्नुहोस्। यो चाहिँ अस्तित्वमा विश्वास गर्नेहरूले मात्र यस्ता कुरालाई विश्वास गर्न गाह्रो हुन्छ। यो कर्मको अवस्थाहरू पनि छन् जीवनमा थुप्रै। यो अभिधम्ममा तपाईले पढ्नु भयो भने धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। धेरै कुरा हाम्रो बसमा छैन। पहिलाको कर्मले हामीलाई दोहोऱ्याइरहेको विषयलाई कुनै कुनै कुरा हामीलाई हाम्रो बसमै हुँदैन। परिभोग गर्ने विषय हो, जन्मिने भनेको पनि परिभोग भयो नि त। त्यसैले चाहिँ त्यो परिभोग गर्ने सन्दर्भमा चाहिँ त्यो हाम्रो बसमा हुँदैन। नत्र भने त एउटा आमाले मैले भनेको टाइममा मेरो बच्चा हो, मैले खुवाउने, मैले पालेको, मेरो गर्भमा रहेको, मैले भनेको टाइममा म चाहिँ यो छोरालाई जन्माउँछु, छोरीलाई जन्माउँछु भनेर भन्न सक्नुपर्ने नि, सक्दैन नि, हैन? त्यो पनि कर्ममा हुन्छ। त्यो समय, परिस्थिति, कर्मले गर्छ सबै कुरा। त्यसैले आजलाई यति नै गरौँ उपासकहरू। अब पक्कै पनि यो भाग्य र कर्मको विषयमा तपाईलाई अलिकति भए पनि पर्दाहरू उघारेर मैले देखाउन सकेँ जस्तो मलाई लाग्यो। अब कतिको भयो तपाईहरु आफैले चाहिँ विचार गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला है, अनि थाहा पाइन्छ। र अन्तमा आज गरिएको सम्पूर्ण कुशल कर्महरूलाई हामी अनुमोदन गरौँ, पुण्यानुमोदन भनेर भनिन्छ। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्तवीर भन्ते र स्यादो उपनिता विवंश सुगति निर्वाण कामना गरौँ। र सम्पूर्ण गुरुजनहरू बितेर जानु भइसकेका हैन, गुरुजनहरूलाई पनि यो पुण्य लाभ होस्। र तपाईहरुको इष्ट मित्र ज्ञाति बन्धु, हामी सबैका इष्ट मित्र ज्ञाति बन्धुहरू जति पनि छन् बितेर जानु भइसकेका, उहाँहरूलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको सुगति निर्वाण प्राप्त होस्। र देवताहरू, मनुष्यहरू, सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ होस् भनेर हामीले कामना गरेर पुण्यानुमोदन गर्नु। र पुण्यानुमोदनको अगाडि आज एउटा चाहिँ श्रद्धालु हाम्रो दाताहरूको नाम पनि मैले यहाँ उल्लेख गर्नुपर्ने छ। उहाँहरूलाई पनि यो पुण्यको प्रभावले, यो दान पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र सधर्मप्रति श्रद्धा आस्था राखेर मार्गको निर्माण प्राप्त होस् भन्ने आशिका गरेर यो नामहरू चाहिँ के उल्लेख गरौँ हैन। हिजो एकजना हाम्रो उपासक, साह्रै श्रद्धावान उपासक उपासिका हुनुहुन्छ है, उहाँको छोराहरू पनि आउनु भएको थियो हिजो चाहिँ बिहारमा। उहाँ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो ज्याउला खेल रोशनी शाक्य ज्याउला खेलबाट त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि रु 10,000 आर्थिक सहयोग गर्नुभएको छ, श्रद्धा दान गर्नुभएको छ। त्यस्तै गरी ज्याउला खेल स्थित उहाँको श्रीमान अशोक शाक्य ज्याउला खेलबाट पनि रु 10,000 ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। उहाँहरूको चाहिँ समृद्धि, उन्नति, प्रगति होस् भनेर कामना गर्न चाहे। त्यस्तै गरी उहाँकै हातबाट हिजो प्राप्त भएको अनुसार ध्यान केन्द्र निर्माणको लागि चाकोपाटबाट शोभा लक्ष्मी शाक्यबाट पनि रु 10,000 श्रद्धा दान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँको आमा हुनुहुन्छ, उहाँको बुबा प्रेम रत्न शाक्य चाकोपाटबाट पनि रु 10,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। उहाँको छोरा अभिनव शाक्य ज्याउला खेलबाट पनि ध्यान केन्द्र निर्माणको लागि रु 10,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँ छोरा अभिनव शाक्यलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। हिजो उहाँहरू आउनुभएको थियो है। त्यस्तै गरी उहाँहरूले चाहिँ मैले एकचोटि तपाईहरुलाई भनेको थिएँ, हाम्रो गुरुवर श्रद्धेय ज्ञान पूर्णिक महास्तवीर भन्तेको मैले अस्थि लिएर आएको छु। मैले चाहिँ आफ्नै कोठामा राखिरहेको छु। कतिले त कोठामा राखेर केही भएछ न भन्नुहुन्थ्यो, तर मलाई त गुरुसँग बसेको जस्तो अनुभव हुन्छ। त्यसैले चाहिँ अस्ति चाहिँ मैले चाहिँ कोठामै राखिरहेको छु है, गौरवका साथ। पछि हामीले त्यही अस्ति राखेर चाहिँ उहाँको एउटा चैत्य पनि निर्माण गर्ने भनेर चाहिँ एउटा मनस्थिति राखेको पनि छु। त्यसै अनुसार उहाँले पनि त्यो कुरा सुन्नुभएको रहेछ। उहाँलाई धेरै खुसी लाग्यो रे।
त्यसैले चाहिँ अस्थि धातु चैत्य निर्माणको लागि पनि रोशनी शाक्य ज्याउला खेलबाट रु 10,000 पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र अर्को उहाँले चाहिँ भोजनको लागि पनि आज रु 3 भोजनको लागि भनेर आर्थिक श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। रु 3,000 भोजनको लागि आर्थिक सहयोग पनि गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। यसरी चाहिँ साथ सहयोग दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद है। उपासक उपासिकाहरूको श्रद्धाको कदर गर्दै उहाँहरूको त्यो पुण्यको प्रभावले उहाँहरूको जीवन सफल होस् र सार होस् होइन। भगवान् बुद्धद्वारा देशित धर्महरूलाई चाहिँ ग्रहण गरी जीवनमा अहिले अघि भने जस्तै कर्ममाथि विश्वास गरेर हामी अगाडि बढ्न सक्यो भने साँच्चैकै मार्गफल निर्वाण धर्मलाई पनि साक्षात गर्न सकिन्छ। र अहिलेलाई पुण्यानुमान गरौँ, सबैले साधुकार भन्नुहोला। साधु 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 है। र हाम्रो ध्यान केन्द्र चाहिँ निर्माण हुन गइरहेको हुनाले होइन उपासक उपासिकाहरूले पनि साथ सहयोग दिनुहुन्छ भने सबैलाई स्वागत छ है। जति हामीले गरे त्यही कर्म नै हाम्रो चाहिँ छाया जस्तै पछि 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 लागेर आउने। तपाईँले गर्नुभएको दान, तपाईँले पालन गर्नुभएको शील, तपाईँले अभ्यास गर्नुभएको ध्यान भावना कहिले पनि खेर जाँदैन। त्योबाट प्राप्त भएको पुण्य कसैले चोर्न सक्दैन, कसै कुनै आगोले चाहिँ जलाउन सक्दैन, पानीले बगाउन सक्दैन, हावाले उडाउन सक्दैन, चोर डाका फताहरूले चाहिँ लुट्न सक्दैन, ठुत्न सक्दैन। तपाईँको त्यो पुण्य भनेको चाहिँ तपाईँको निजी सम्पत्ति हुन्छ, यो जन्म र परलोक जन्मको लागि पनि। र अन्तमा निर्वाण सम्पत्ति प्राप्त गर्नको निमित्त पनि आफूले गरे आएका दान शील भावनादि कुशल कर्मले अवश्यमेव साथ सहयोग भरोसा अवश्य हुन्छ भनेर पुण्यानुमान गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु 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 भवतु। सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। कोरोना कहरबाट सबै बच्न सकोस्, बचाउन सकोस्। साधु साधु साधु।